नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यही जेठ 29 गतेदेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने भएको छ। सो अवसरमा निगमले मलेसियाबाट प्रबन्धनात्मक भाडा दर ₹12,700 कायम गरेको छ। यो मलेसियाबाट भैरहवा उडानको लागि मात्र हो। नेपाल एयरलाइन्सले भैरहवा मलेसिया र मलेसिया भैरहवा काठमाडौँ रुटमा यही जेठ 29 गतेदेखि उडान सुरु गर्दैछ। सो अवसरमा मलेसिया भैरहवा काठमाडौँका लागि अत्यन्त सस्तो शुल्कमा टिकट उपलब्ध गराएका छौँ, निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मलेसिया भैरहवाका लागि ₹12,700 र मलेसिया भैरहवा काठमाडौँका लागि ₹14,720 भाडा दर कायम गरिएको छ। निगमले मलेसियाको जोहर बारूबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवाजात गर्न निकट भविष्यमै सटल बस यात्रु ओसार पसार गर्ने बसको व्यवस्था गर्ने उहाँको भनाइ छ। निगमको उडान तालिका अनुसार टिकट बुकिङ खुला भइसकेको छ। भैरहवाबाट हाल निगमले साताको एक उडानबाट सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्नेछ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तदारुकताको साथ गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको समन्वयमा निगम व्यवस्थापनले विशेष पहल गरी उडान सुरु गर्ने निर्णय गरेको निगमले जनाएको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहितको टोलीले हालै गरेको मलेसिया भ्रमणमा सिभिल एभिएसन thank you.